श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने यस्मृतिसूत्राणामन्तरज्वरमशीषमत् अस्मद्गुरुपरम्पराभ्यो नमः। आचार्यचरणकमलेभ्यो नमः। समस्त भगवत भागवत आचार्य सन्त सज्जन वृन्दहरू, अब आज हामीहरूको प्रसङ्ग छ श्राद्धको महिमा। शास्त्रमा चारवटा देवता मध्येमा सबैभन्दा पहिला आमालाई देवता, पितालाई देवता, गुरुलाई देवता और अतिथिलाई देवता भनेर बताएको छ। मातृदेवो भव, पितृदेवो भव इत्यादि बताइएको छ। पुत्र भनिन्छ वाचनजरी मन वचन कर्मबाट मातापिताको सेवा गरेर शरीर छुटिसकेपछि जो हाम्रो वैदिक शास्त्रले बताएको छ त्यही अनुसारको कर्म गर्नेलाई पुत्र भनिन्छ। आफ्ना पितृलाई उद्धार गर्नेलाई पुत्र भनिन्छ। तो हाम्रो परम्परामा शास्त्रमा श्राद्धको ठुलो महिमा छ। यसको मतलब के हो भन्दा हाम्रो आत्मा मर्दैन। हाम्रो आत्मा नमर्ने भएको हुनाले आत्माको अस्तित्वलाई स्वीकार्ने नै हिन्दू हो भनेर हजुरले सुनिसक्नु भएको छ। पुनर्जन्म दृढाशय, पुनर्जन्ममा दृढ विश्वास गर्ने हिन्दूको लक्षण हो, त्यसलाई हिन्दू भनिन्छ। त्यसकारणले हाम्रो आत्मा नमर्ने भएको हुनाले यो जहाँ गए पनि यसलाई सबै चिज चाहिन्छ। जस्तै नराम्रो कर्म गर्यो, नरकमा गयो, उनको हामी चाहिँ सन्तति भएको हुनाले उनको हामीले चाहिँ हरेक प्रकारको हाम्रो जीवनमा मातापिताको ठुलो देन भएको हुनाले सम्पत्ति आदि उपभोग गरेको हुनाले र उनकै रगतबाट बनेको शरीर भएको हुनाले हामीले शरीर छँदा पनि शरीर छुटिसकेपछि पनि गर्न पर्ने जो कर्म हो त्यो हामीले गर्न पर्ने हुन्छ। हामीले चाहिँ त्यही भएर पिता, पितामह, प्रपितामह तीन पुस्तालाई हामीले निरन्तर तर्पण पिण्ड दिने प्रक्रिया छ। र यो श्राद्ध किन गरिन्छ, यो श्राद्धको हाम्रो शास्त्रमा के महिमा छ, यो बारेमा हामीले आज वर्णन गर्दैछौँ। हामी चाहिँ सबै शान्त भएर श्रवण गर्नेछौँ। र हाम्रो आत्मा जहाँ गए पनि उसले कर्म भोगको लागि शरीर लिनुपर्छ। नरक गयो, नरक जाँदा बित्तिकै उसले चाहिँ यहीँबाट नै शरीर लिएर त्यो दण्ड भोग्नको लागि शरीर लिएर जान्छ। भोगायतनम शरीरम भनेर बचाएको छ। भोग भोग्नको लागि जो हामीलाई चाहिँ मिल्दछ त्यसलाई चाहिँ शरीर भनिन्छ। शरीर बिना चाहिँ कुनै पनि दुःख पनि भोगिन्न, सुख पनि भोगिन्न। दुःख सुख सबै भोग्नको लागि शरीर चाहिन्छ। त्यसकारण हामी नरक गए पनि हामीलाई शरीर चाहिन्छ, शरीर मिल्दछ। स्वर्ग गए पनि त्यो सुख भोग्नको लागि शरीर मिल्दछ। वैकुण्ठ गए पनि उसलाई दिव्य साम राम लाम इत्यादि गरेको दिव्य शरीर प्राप्त हुन्छ। त्यसकारणले कुनै पनि भोग गर्नको लागि शरीर अनिवार्य छ। त्यही भएर भगवानले पनि शरीर लिइबस्ने छ। वैकुण्ठमा पनि भगवानको हामीले श्री विग्रहको दर्शन गर्दछ। तो त्यो शरीर धारण गरिसकेपछि हामीले जुन वस्तु दिइन्छ उनीहरूले प्राप्त गर्दछन्। यो हाम्रो शास्त्रमा चाहिँ यसको ठुलो महिमा वर्णन गरिएको छ। त्यही कुरा मैले यहाँ बताउँदछु। देवकार्यादपि सदा पितृकार्यं विशिष्यते देवताभ्यो हि पूर्वं पितॄणाप्यायनं वरम्। यसरी बताएको छ। देवकार्यभन्दा पहिला पितृकार्य गर्नु। देवताहरूले दिएको पनि पितृहरू यदि रुष्ट छन् भने तिनले हरण गर्छन् भन्ने हाम्रो उक्ति पनि छ। त्यसकारणले श्राद्धात् परतरम नान्य श्रेयस्करम उदाहृतम, जो चाहिँ श्रद्धाद्वारा आफ्ना पितृहरूको उद्देश्य गरेर जो श्राद्ध गरिन्छ त्योभन्दा कल्याणकारक सन्ततिको लागि अरू केही छैन। त्यसकारणले अत्यन्त सावधान भएर प्रयत्नपूर्वक श्राद्ध गर्नु। जसले यसरी श्राद्ध गर्दछन् आब्रह्मस्तम पर्यन्तम जगत प्रीणाति मानव। हामीले चाहिँ केवल आफ्ना पितृहरूलाई को उद्देश्य गरेर श्राद्ध गर्दछौँ, तर त्यहाँ हामीले सबैलाई तर्पण दिन्छौँ। सबै ऋषिमुनिहरू, हाम्रा पितृहरू, हाम्रा बन्धुहरू
सबैलाई स्मरण गरेर हामीले तर्पणहरू दिएका हुन्छौँ। सबैको उद्देश्य गरेर हामीले चाहिँ त्यो श्राद्ध गरेका हुन्छौँ। यद्यपि उद्देश्य आफ्ना मातापिताको हुन्छ। जस्तै पिताको उद्देश्य हुन्छ पिता पितामह प्रपितामह, माताको उद्देश्य हुन्छ माता पितामही प्रपितामही इत्यादि तरिकाले हामीले चाहिँ श्राद्ध गर्दछौँ। अरू सबै बन्धुबान्धवहरूलाई पनि तर्पण आदि दिन्छौँ। त्यसबाट सबै जगत यहाँ चाहिँ आब्रह्मस्तम्भरतम ब्रह्मलोकबाट यताका जति प्राणीहरू छन् ती सबै श्राद्धको माध्यमद्वारा तृप्त हुन्छन्। जसले यसरी विधि विधानसँग श्राद्ध गर्दछन् भने सबै प्रकारको पापबाट त्यो पवित्र हुन्छ। मनुष्यले आफ्नो कर्मअनुसार कोही स्वर्ग जान्छ, कोही नरक जान्छ, कोही भगवत शरणागत भएको चेतन छ भने उसले गोविन्दलाई प्राप्त गर्दछ। त्यसकारणले श्राद्ध अनिवार्य गर्नुपर्छ भनेर हाम्रो वैदिक शास्त्रमा वर्णन गरिएको छ। श्राद्ध भनेको श्रद्धया पितृन् उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम, श्रद्धापूर्वक पितृहरूको उद्देश्य गरेर जो कर्म गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। अथवा श्रद्धापूर्वक गरिने जो कर्म हो त्यसलाई श्राद्ध, श्रद्धापूर्वक सम्पादन गर्ने जो अनुष्ठान हो पितृको उद्देश्य गरेर त्यसलाई श्राद्ध, अथवा श्रद्धया दीयते यसमा तत् श्राद्धम, श्रद्धाद्वारा जो वस्तु दिन्छ पितृको उद्देश्यमा अन्न जल फलफुलहरू वस्त्रहरू जे अर्पण गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। त्यही भएर यहाँ वर्णन गरिबक्सिन्छ श्राद्धात् परतरम नान्यते श्रेयस कामोदर्दश, पितृ श्राद्धभन्दा आत्माको कल्याण गर्ने अरू कुनै पनि कर्म छैन। त्यसकारणले प्रयत्नपूर्वक श्राद्ध गर्नु र श्राद्धद्वारा पितृहरूको उद्धार हुन्छ भनेर यसरी वर्णन गरिबक्स्यो। श्राद्ध गर्नाले हामीलाई के प्राप्त हुन्छ, पितृहरू प्रसन्न भएर हामीलाई के दिन्छन् त्यो कुरा यहाँ वर्णन गर्नुहुन्छ। आयु, हाम्रा पितृहरू प्रसन्न भयो भने हाम्रो लामो आयु, हामीलाई आयु प्राप्त हुन्छ। पितृहरू प्रसन्न भएपछि हामी सन्ततिवान बन्दछौँ बल्ल। यदि पितृको कृपा नभएसम्म हामीले सत्सन्तति प्राप्त गर्न सक्दैनौँ। आयु प्रजाम, पितृहरूको कृपाद्वारा हामीले सत्सन्तति प्राप्त गर्दछौँ, पितृहरूले सन्तति दिन्छन्। धनम, धन दिन्छन्, विद्या दिन्छन्, स्वर्ग दिन्छन्। पितृहरूको कृपा भयो भने हामीले मुक्ति तक प्राप्त गर्न सक्दछौँ। किनकि मातापिताले नै हामीलाई यो शरीर दिनुभएको, मातापिताले नै हामीलाई यो संसार देखाउनु भयो, मातापिताले नै शिक्षा दीक्षा प्रदान गर्नुभयो। उहाँ प्रसन्न हुनुभयो भने सबै सुख प्राप्त हुन्छ। श्राद्धबाट तृप्त भएका पितृहरूले हामीलाई यिनी चिजहरू दिन्छन्। र श्राद्धम न कुरुते महत्तस्य रक्तम पिब, जसले सन्तति भएर मातापिताको तिथिमा श्राद्ध गर्दैनन् भने जो सन्ततिहरू छन् तिनीहरूको रगत पिउँछन् भनेर यसरी बताइएको छ। रगत पिउँ, ब्रह्मपुराणमा यसरी बताइएको छ। अनि पितृहरूले चाहिँ उनलाई श्राप दिएर उनीहरू दुखी भएर जान्छन्, यसरी नगर खण्डमा यसरी बताइएको छ। र उनका कुलमा कोही पनि सन्तान जसका पितृहरू दुखी भएका छन्, तिनका श्राद्धबाट प्रसन्न भएका छन् भने तिनका कुलमा कुनै वीर पुत्र प्राप्त हुँदैन भनेर बताएको छ। न तत्र वीरा जायन्ते, वीर सन्ततिको प्रादुर्भाव हुँदैन यदि पितृहरू रुष्ट छन् भने। त्यसकारणले पितृहरूलाई प्रसन्न पार्नुपर्छ, शास्त्रमा जसरी बताइएको छ त्यही अनुसार। र निरोगी भएर पनि बाँच्न पाउँदैनन् र 100 वर्ष लामो आयु भएका पनि जन्मन्। यदि पितृको कृपा भएन भने त्यो वंशको कल्याण हुँदैन। विवर्जित जो घर छ पितृ श्राद्धबाट जो रहित हुन्छन्। श्राद्धमेतन कुर्बाणो नरकम प्रतिपद्यते, यसरी बताउनुहुन्छ जसले आफ्ना पितृ माता पिताको तिथिमा श्राद्ध गर्दैनन् भने, हुन त माता पिताको तिथिमा श्राद्ध अनिवार्य गर्दैनन् भने तिनीहरू नरक जानुपर्छ भनेर बताएको छ। हामीहरूको हामीले वार्षिक श्राद्धमा एउटो पिण्ड दिने कहीँ हामीले देख्दछौँ। श्राद्ध शास्त्र अनुसार गर्ने हो भने वार्षिक श्राद्धमा 3टा पिण्ड अनिवार्य दिनुपर्छ। चाहे आमाको श्राद्धमा आमा बुढी आमा जिजु बुढी आमा, बुवाको श्राद्ध छ भने बा बुढो बा जिजु बुढो बा, यसरी 3टा पिण्ड। अनि त्यसपछि गएर महालय श्राद्धमा चाहिँ आफूलाई जसलाई इच्छा लाग्छ 6वटा पिण्ड अनिवार्य दिनुपर्छ, मावली पक्ष र घर पक्ष। त्यसपछि आफूलाई जोलाई इच्छा लाग्छ जतिलाई पनि दिन हामीले सक्दछौँ। हुन त धेरै प्रकारका श्राद्धहरू हुन्छन्।
एउटो हामीले पिण्ड दिने गऱ्यौँ भने एउटो पिण्ड दिँदा के हुन्छ भन्दाखेरि पितालाई त दियो, तर पितामह प्रपितामह बाका बा बुढो बा छुट्नुहुन्छ। जस्तै सपिण्डी गर्दा हामीले 3टा पिण्डद्वारा मा मिलाएका हुन्छन्। आफ्ना पितालाई पिताका बा बुढो बा जिजु बुढामा मिलाएका हुन्छौँ। आमाको उसमा चाहिँ आमाको आमा बुढी आमा जिजु बुढामा मिलाएका हुन्छौँ। तर यता पितालाई एउटा पिण्ड दियौँ, तर बाका बा बुढो बा भोकै रहनुहुन्छ, दुखी हुनुहुन्छ। त्यस कारणले शास्त्र अनुसार हामीले वार्षिक तिथिमा श्राद्ध गर्दा, वार्षिक भनेको तिथिमा जो हामीले श्राद्ध गर्दछौँ मरण तिथिमा, त्यहाँ 3टा पिण्ड दिने गरुड पुराणमा यसरी बताइएको छ। तैपनि लोकमा चल्ती चाहिँ एउटा पिण्ड दिएको कहीँ कहीँ देख्दछौँ। तत संवत्सराद ऊर्ध्वं दद्यात् पिण्डत्रयं सदा एकोदिष्ट न कर्तव्य तेन स्यात् पितृघातक भनेर यसरी गरुड पुराणमा बताएको छ। 1 वर्षपछि जुन जुन तिथि आउँछन् त्यो तिथिमा 3टा पिण्ड दिनु। एकोदिष्ट न कर्तव्य, तिथिमा चाहिँ एउटालाई मात्रै उद्देश्य, एकोदिष्ट भनेको एउटालाई उद्देश्य गरेर जो श्राद्ध गरिन्छ त्यो तिथिलाई एकोदिष्ट। तर एकोदिष्ट एउटालाई मात्रै उद्देश्य गरेर अरूलाई चाहिँ पिण्डहरू या तर्पणहरू दिएन भने, पिण्डहरू दिएन भने तेन स्यात् पितृघातक, त्यसबाट पितृघातक पितालाई हत्या गरेको दोष लाग्छ भनेर गरुड पुराणमा बताइएको छ। त्यस कारणले कसैले तिथिमा एउटो मात्रै पिण्ड दिनुहुन्छ। एउटो पिण्ड नदिएर पिताका तिथिमा पिता पितामह प्रपितामह 3टा पिण्ड, माताका तिथिमा माता पितामही प्रपितामही 3टा पिण्ड, महालयमा चाहिँ जति इच्छा लाग्छ त्यति धेरैभन्दा धेरै पिण्ड दिनुपर्छ। र यसरी तिथिमा एउटा मात्रै पिण्ड दियो भने हामीले 7वटा वर्षमा 7वटा श्राद्ध गर्नुपर्ने हुन्छ। पिताका तिथिमा, पितामहका तिथिमा, प्रपितामहका तिथिमा, माताका तिथिमा, पितामहीका तिथिमा और प्रपितामहीका तिथिमा, अनि महालय श्राद्ध गर्दा 7 पटक श्राद्ध गर्नुपर्छ। यदि 3टा पिण्ड दिएन भने गरुड पुराणमा यसरी 3टा पिण्ड दिनु भनेर बताइएको छ। र नाम मन्त्रद्वारा उच्चारण गरेको जो चाहिँ दिएको पिण्ड हो हाम्रा पितृहरूले त्यो प्राप्त गर्दछन्। हाम्रा पितृहरू जुन रूपमा गएका छन्, हाम्रा पितृहरू जे बनेका छन्, हामीले दिएको पिण्ड उनलाई त्यही अनुसारको भोजनको रूपमा उनलाई प्राप्त हुन्छ। यो पनि यहाँ यसरी वर्णन गरिबक्निन्छ। देवो यदि पिता जाता शुभकर्मानुयोगतः, आफूले गरिएको शुभ कर्मको प्रभावले यदि हाम्रा पितृहरू देवता बनेका रहेछन् भने हामीले दिएको पिण्ड तर्पण उनलाई अमृतको रूपमा प्राप्त हुन्छ। हेर्नुहोस्, हामीले जो यहाँबाट हामीले खिरको पिण्ड दिएका छौँ, जलको तर्पण दिएका छौँ, तर हाम्रा पितृहरू आफूले गरेको शुभ कर्मको प्रभावले स्वर्ग गएका छन् भने उनीहरूको लागि हामीले दिएको पिण्ड तर्पण अमृतको रूपमा उनले प्राप्त गर्दछ। जस्तै प्रकारले हाम्रा सन्ततिहरू बाहिर छन्, अहिले इन्डियामा भनौँ भारतमा थिए, भारतमा उनले चाहिँ भारू पैसा बैंकमा राखिदिन्छन्। हामी यहाँ नेपालमा नेपाली प्राप्त गर्दछौँ। हामीले यहाँबाट हरेक प्रकारका पत्रहरू विदेशमा हामीले चाहिँ इमेल गर्दछौँ अथवा भाइबरमा पठाउँछौँ। हाम्रो पत्र जस्तोको तस्तै यहीँ रहन्छ, तर वहाँ उनीहरूलाई प्राप्त हुन्छ, वहाँ सबै काम बन्द छ। जस्तै प्रकारले त्यस्तै प्रकारले संसारमा त त्यो छ। अहिले त हामीले विदेशमा सन्ततिहरू छन्, उहाँबाट हामीलाई चाहिँ यहाँ उ गर्दछन्, नेटमा फोन गर्दछन्, हामीले उनको अनुहार वहाँ जे छ त्यो सबै हामीले देख्न पाउँछौँ। अहिले जो शास्त्रको कुरा हो त्यो वैज्ञानिकले पनि त्यसलाई चाहिँ पुष्टि गरिरहेको छ। त्यस कारण हाम्रा पितृहरू स्वर्गमा गएका छन् भने उनको लागि अमृत भन्दछ हामीले दिएको पिण्ड। मृत्यु हेर्न रूपमा हाम्रा पितृहरू फेरि मान्छे नै भएर जन्मेको भए त्यो अन्नको रूपमा प्राप्त हुन्छ। उनलाई चाहिँ तृप्त त्यो दिन चाहिँ जुन दिन उनको तिथि थियो उनलाई थाहा हुँदैन, छोराहरूले सन्तानहरूले चाहिँ श्राद्ध गरे, उस दिन चाहिँ पर्याप्त रूपमा आफ्नो अनुकूल भोजन प्राप्त गर्दछन् र यसरी चाहिँ यो उनलाई त्यसरी प्राप्त हुन्छ। देव अनि यदि पशु भए पशुत्ते च तृणम भवेत्, हाम्रा पितृहरू पशु भएका रहेछन्, कुकर्मको कारणले पशु भएका रहेछन्, उनलाई हरियो घाँसको रूपमा प्राप्त हुन्छ। यसरी वर्णन गरिबक्सिन्छ। र श्राद्धानं वायुरूपेण तृणं भवेत्, श्राद्धानं वायुरूपेण नागत्यप्युपतिष्ठति, यदि पितृहरू नाग सर्प बनेका रहेछन् आफ्नो कर्म अनुसार भने उनीहरूलाई वायुको रूपमा प्राप्त हुन्छ। यदि यक्ष बनेका रहेछन् भने उनलाई चाहिँ मदिराको रूपमा प्राप्त हुन्छ।
त्यस कारणले जसले जस्तो रूप लिएका छन्, यदि भगवानका मुक्तिलाई प्राप्त गरेका छन् भने उनलाई चाहिँ प्रसादको रूपमा प्राप्त हुन्छ। जस्तै प्रकारले हामीले कुनै पनि पूजा गर्दा भगवान लक्ष्मीपति हुनुहुन्छ, यो जगतका मालिक हुनुहुन्छ, तैपनि हामीले सानो सत्यनारायण व्रत कथा गर्दा उहाँलाई बोलायौँ भने उहाँ सवारी हुनुहुन्छ, हामीले जुन फल जे चढाउँछौँ त्यो उहाँले प्राप्त गर्नुहुन्छ। त्यस्तै प्रकारले हामीले चाहिँ अर्पण गरेको वस्तु उहाँको लागि त्यही अनुकूल वस्तु भएर प्राप्त हुन्छ। र यसरी यथा गोष्ठी प्रणष्टागम, जस्तै प्रकारले गाईमा गोठामा धेरै गाई थिइन्, एउतिर बस्ने गाई अर्कातिर पल्ला कुना गएकी थिइन्। अब बाछीलाई हामीले गाई दुहुने बेलामा बाछीलाई छोडिदियौँ भने ती बाछीले जस्तै प्रकारले आफ्नै गाई आफ्नै आमालाई नै भेट्दछ, आमालाई नै प्राप्त गर्दछिन् र आमाको दुध नै ती बाछीले प्राप्त गर्दछिन्। त्यस्तै प्रकारले हामीले दिएको वस्तु जो जहाँ गए जहाँ जे भएको भए पनि तिनीहरूलाई त्यही रूपमा प्राप्त हुन्छ भनेर हाम्रो वैदिक परम्परामा यहाँ शास्त्रमा यसरी बताइएको छ। जसले जे खान्छन् त्यही अनुसारको भन्दछ। यस्यासेन सदा स्नन्ति हव्यानि त्रिभौकस। त्यस कारणले तस्मात् श्राद्धम नरो भक्त्या साकैरेपि यथाविधि। त्यस कारणले विधि विधानसँग आफूसँग जुन वस्तु छ सात्विक वस्तु त्यसबाट अनिवार्य रूपमा श्राद्ध गर्नुपर्छ। जब हाम्रो तिथि आउँदछ, तिथि आइसकेपछि भोलि आज एका छाक के गरेर उपवास गरेर छोरा एक छाक खाएर बस्दछन्, छेउर गरेर जनै बदलेर स्नान गरेर एक छाक खाएर बस्दछन्। त्यो नियम अनुसार बसेका हुन्छन्। पितृहरू प्रसन्न भएर अन्य अन्य मनसा देवता त्यसपछि गएर आउँछन् र ब्राह्मणलाई हामीले अघिल्लै दिन शास्त्रअनुसार अघिल्लै दिन ब्राह्मणलाई निमन्त्रणा गर्ने विधान हुन्छ। ब्राह्मणका शरीरमा बसेर वायु रूपमा आएर ब्राह्मणका शरीरमा बसेर ब्राह्मणको माध्यमबाट उनीहरूले भोजन गर्दछन् भनेर यसरी वर्णन गर्नुभएको छ। स्वयं भगवान राम, लक्ष्मण, सीता आदिलाई चाहिँ जङ्गलमा गएका बेलामा पितृहरूले, दशरथ आदि पितृहरूले दर्शन दिएर अनि राम भगवानले फलफुलद्वारा श्राद्ध गरेको प्रसङ्ग पनि छिपेको छैन। र केही पनि छैन, हामी अचानक हामी बाटामा छौँ, कहीँ आपत्तिकालमा छन्, हामीसँग कुनै छैन, हामी विदेशमा छौँ, हामीसँग न त धन छ, न त फलफुल किन्ने पैसाहरू छ, न त कुनै वस्तु छ, न त वस्त्रहरू छन् भने केही नभए पनि कमसेकम तिथिमा नमेस्ति वित्तम, हे पितृ हो न त न हुँदै नभएकाको लागि फेरि भएर पनि गरिएन त्यसलाई वित्त साध्य नाम गरेको दोष लाग्छ। छँदै छैन भने न त मसँग धन छ जसबाट हजुरलाई चाहिँ मैले तृप्त पारू, प्रभु मैले चाहिँ हात जोडेँ, नमस्कार गरेँ, यसैबाट हजुर तृप्त हुनुहोस् भनेर प्रार्थना गर्दा पनि पितृहरू आशीर्वाद दिन्छन्। त्यस कारणले कन्दमूलद्वारा किन नहोस्, फलफुलद्वारा किन नहोस्, खिर बनाएर अथवा जौको पिठो जस्तो सम्भव हुन्छ श्राद्ध कहिल्यै पनि नत्याग्नु भनेर यसरी यो श्राद्धको महिमा वर्णन गरिबक्सिएको छ। श्राद्ध त्यागियो भने अवश्य पनि हामीलाई दोष लाग्दछ। श्राद्ध नित्य, नैमित्तिक और काम्य 3 प्रकारका श्राद्ध हुन्छ। कुनै पनि बिहा, व्रत बन्दा इत्यादिमा जो गरिन्छ त्यसलाई नैमित्तिक श्राद्ध भनिन्छ। हामीले बिहान उठेर स्नान, देवकार्य, पितृकार्य, ऋषिकार्य यसो चाहिँ तर्पण आदि जो गर्दछौँ त्यसलाई नित्य श्राद्ध भनिन्छ। अरू तिथिमा गरिने जो श्राद्ध हो इत्यादि श्राद्धहरू कुनै कामना लिएर गरिने जो चाहिँ श्राद्ध हो त्यो चाहिँ काम्य श्राद्ध भनेर वर्णन गरिएको छ। श्राद्ध धेरै प्रकारका हुन्छन् र त्यसमध्येमा जो तिथि आदि गरेको जो श्राद्ध हो यो श्राद्धको चाहिँ यो जो तिथि आदिमा हो त्यसमा हामीले श्राद्ध टुटायौँ भने हामीलाई चाहिँ ठुलो दोष लाग्दछ। श्राद्ध हामीले तीर्थमा पनि गएर गर्दछौँ। जीवतो वाक्यकरणात् हामीले पुत्र भनिन्छ, हामी सन्तान, हामी छोरा बुहारी भनेको के हो? जीवतो वाक्यकरणात्, माता पिता छन्जरी जब तक बाँच्नुहुन्छ मन वचन कर्मद्वारा माता पिताको जो बोली हो, जो आज्ञा हो त्यसलाई कहिले पनि उल्लङ्घन नगर्नु पुत्र भनेको। र छयाहे भूरी भोजना, शरीर छुटिसकेपछि सबै विधि विधानसँग अन्त्येष्टि कर्म गरिदिएर तिथिमा चाहिँ ब्राह्मण भोजन आदि, पिण्ड तर्पण आदि कर्म गर्नु र अनुकूल भए गयामा और बद्रीमा गएर कागबेनी आदि पवित्र पवित्र तीर्थमा गएर हामीले चाहिँ श्राद्ध आदि गऱ्यौँ भने तेवीर पुत्रस्य पुत्रता, पुत्रत्व बल्ल धर्म जो हो
त्योबाट हामी चाहिँ बच्न सक्दछौँ। र यसरी चाहिँ यी नियमहरू हुन्छन्। र श्राद्ध गर्दाखेरि नभई नहुने सबैभन्दा पितृहरूको लागि प्रिय वस्तु बताउनुहुन्छ। के हुन् प्रिय भन्दा मध्याहको समय बडा राम्रो, पितृहरूको लागि मध्याहको समयमा श्राद्ध गर्नु। अनि गैँडाको सिङको जो सानो भाँडो छ त्यसको पनि महिमा छ। अब त्यो त हामीलाई प्राप्त हुन सक्दैन। जो नेपालमा बनेका कम्बलहरूलाई अत्यन्त उत्तम मानिएको छ। मध्याह्न खड्गपात्रम च तथा नेपाल कम्बल रुप्यम, त्यस्तै प्रकारले चाँदीको भाँडो, चाँदीद्वारा तर्पण। अनि कुश अनिवार्य हुनुपर्छ, तिल अनिवार्य हुनुपर्छ, गाभो गाई यी बडा पवित्र। दौहित्र भनेको नाति छोरीको छोरालाई दौहित्र, यो जो छ यी पितृहरूको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। बडा दिव्य यो 8 चिज पितृहरूलाई प्रसन्न पार्नेवाला हुन्छन्। र त्यसमा अनिवार्य रूपमा चाहिँ तिल और तुलसी और कुश यो कहिले पनि छुटाउनु हुँदैन। विष्णुर्देह समुद्भूतः, श्राद्ध गर्दाखेरि भगवान विष्णुको शरीरबाट उत्पत्ति भएका जो कुश छन्, जो तिल छन्, यिनी अनिवार्य प्रयोग गर्नु। यिनी रहित भइयो भने त्यो कार्य जो श्राद्ध हो त्यो चाहिँ पूर्ण हुँदैन भनेर यहाँ बताउनुहुन्छ। तुलसी श्राद्धमा तुलसीको पातको महिमा छ। श्राद्ध गर्दा हुन त हाम्रो कतिपय समाजमा जाँदा पाती चढाएको पनि हामीले देख्छौँ, तर शास्त्रमा पाती चढाउनु भन्ने छैन। पाती तितो हुन्छ, हामीले त्यसलाई छोयौँ भने हातले, त्यही हातले चाहिँ हामीले भोजन गर्दा पनि भोजन पनि तितो हुन्छ। त्यस्तै प्रकारले पितृहरूलाई पनि पक्कै त्यो पिण्डमाथि त्यो राख्दाखेरि तितो हुन्छ होला। हामीले पत्र भन्दा भन्दै तुलसीको पात भन्न पर्नेमा पातीतिर हाम्रो नेपाली भाषाले पाती पाती भनेको हुनाले पत्र भन्दा भन्दै पात भन्दा भन्दै तुलसीको पात भन्न पर्ने, यहाँ अब पातीतिर गएर हाम्रो चाहिँ कति चलन पाती चढाउने छ। तर चाहिँ यहाँ भन्नुहुन्छ तुलसी गन्धमाग्राय पितर तुष्ट मानस, तुलसीको सुगन्धी लिएर पितृहरू प्रसन्न भएर गरुडमा चढेर भगवान चक्रपाणी भनेको हरिको चरणारविन्दलाई प्राप्त गर्दछन्। त्यस कारणले पितृपिण्डार्चनम श्राद्धै यही कृतम तुलसी दलै, पितृपिण्डको जसले चाहिँ तुलसी दललाई पूजा गर्दछन् र तिनका पितृहरू तृप्त भएर खुसी भएर आशीर्वाद दिन्छन्। र अरू पनि अगस्त्य, भृङ्गराज, तुलसी, सयपत्री फुलहरू, चम्पक, तिलपुष यी पितृहरूको लागि अत्यन्त प्रसन्न गर्नेवाला हुन्। अब यो श्राद्धमा ब्राह्मण भोजनको यहाँ वर्णन गरिरहेको छ महिमा। ब्राह्मण कस्ता पाएसम्म कस्ता ब्राह्मण हुनुपर्छ, कस्ता ब्राह्मणलाई श्राद्धमा भोजन गराउनुपर्छ यो पनि यहाँ बताउनुहुन्छ। गायत्री जाप्य निरतम, जसले निरन्तर गायत्रीको अनुष्ठान गर्नुहुन्छ, गायत्री जप्नुहुन्छ, देवकार्य पितृकार्य गर्नुहुन्छ, जसमा तपस्या छ, धर्म छ, दया छ, दान छ, सत्य छ, ज्ञान छ, वेद पढ्नु भएको छ, विद्या र नम्रताले परिपूर्ण हुनुहुन्छ, त्यस्ता श्राद्धको लागि भोजन गर्न र गराउन अत्यन्त योग्य हुनुहुन्छ। कैद फल बराबरको पिण्ड बनाउनु। र यो श्राद्धमा कति ठाउँमा चाहिँ चलन होला, कति ठाउँमा चलन नहोला। कदली पत्रम नैव ग्राह्यम यतोहि, जो चाहिँ केराको पात आदिमै प्रयोग हुन्छ यसलाई चाहिँ निषेध गरिएको छ। श्राद्ध चन्द्रिका नाम गरेको शास्त्रमा असुराणाम कुले जाता रम्बा पूर्व परिग्रहे तस्या दर्शन मात्रेण निराशा पितरो गता भनेर त्यो श्राद्ध चन्द्रिकामा केराको पातलाई चाहिँ निषेध गरिएको छ। र यसलाई चाहिँ सात्विक शास्त्रहरूमा यसको चाहिँ निषेध नगरेको हुनाले, बडा यसको महिमा गरेको हुनाले कहीँ यसलाई चाहिँ प्रयोग गर्दछौँ, कहीँ प्रयोग गर्नुहुन्न। त्यसरी चाहिँ निषेध गरिएको रहेछ। र त्यस दिन चाहिँ हामीले दन्त धावन गर्न नहुने, श्राद्धका दिन दन्त धावन गर्न नहुने, पान खान नहुने, शरीरमा तेल भोजन लगाउन नहुने र हरेक प्रकारको औषधिहरू, अर्काको अन्न यसलाई त्याग्नुपर्छ। एकपटक भोजन गरेर फेरि भोजन गर्न हुँदैन। श्राद्धका दिन एक छाकका दिन पनि एकै छाक भोजन र श्राद्धका दिन पनि एकै छाक भोजन गर्ने विधान छ। र पुनर्भोजनम अध्वानम, धेरै बाटो हिँड्न हुँदैन, धेरै भारी बोक्न हुँदैन, ब्रह्मचर्य व्रतमा रहनुपर्छ, दान लिन हुँदैन, प्रतिग्रह आदिहरू लिन हुँदैन भनेर यहाँ यसरी वर्णन गरिएको छ। र यसरी वर्णन गर्दै श्राद्धमा बडा पवित्र चिजले श्राद्ध गर्नु
यो पनि यहाँ बताउनु यो वा विधान त श्राद्धम कुर्यात् स विभवोचितम आफ्नो वैभव अनुसारको जसले विधि विधानसँग श्राद्ध गर्नुहुन्छ त्यसबाट आ ब्रह्मस्तम प्रयत्नम जगत प्रेरणाति मानव आ ब्रह्मलोक तकका सबै प्राणीहरू तृप्त हुन्छन्। ब्रह्मन रुद्र ब्रह्मा रुद्र नासत्य सूर्य अनल इत्यादि गरेका विश्वदेवहरू पितृगणहरू जल अग्निदेवताहरू आदि सबै मानवहरू सरीसृप भनेको सर्पहरू पितृहरू सबै तृप्त हुन्छन् भनेर यहाँ वर्णन गरिबक्सिन्छ। र हाम्रो यो श्राद्ध हामीले चाहिँ जो कुल पूजा गर्दा पनि त्यस दिन पनि श्राद्ध गरिन्छ त्यसलाई यहाँ लिएर बताउनुहुन्छ। नददात आमिषम श्राद्ध श्राद्धमा कहिले पनि आमिष भनेको मंस प्रयोग नगर्नु हिंसा नगर्नु। धर्मको तत्त्व